ओम हरे परमात्मने नमः। नमस्कार। श्री स्वस्तानी व्रत कथा अन्तर्गत आज षष्ठ अध्यायका कथा लिएर हामी उपस्थित भएका छौँ। षष्ठ अध्यायमा दक्ष प्रजापतिद्वारा अश्वमेध यज्ञ र सतीद्वारा उक्त यज्ञमा गमन र महादेवको अपमान सहन गर्न नसकी यज्ञ कुण्डमा आहुति स्वयं आहुति भएको कथा प्रसङ्ग रहनेछ। आज आरम्भ गरौँ प्रार्थनाबाट। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुनन्तु देवेस्तवे वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीम् कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्तानि परमेश्वर्यै नमो नमः। श्री गणेशाय नमः। अथ षष्ठोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस प्रकार मैले त्रिपुर दहनको बेल विस्तार गरेँ, अब के सुन्ने इच्छा छ? जो आज्ञा होस्। अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरेपछि सतीदेवी श्री विष्णुका छलले शिवजीले प्राप्त गर्नुभयो र कैलाशतिर फर्कनुभयो, त्यसपछि के भयो सविस्तार वर्णन सुनाउनु होस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि एक दिन दक्ष प्रजापतिले आफ्नै स्त्री विरणीसहित कुरा गर्न लागे, हे प्रिय, हामीले अश्वमेध यज्ञ गर्न चिताएको धेरै काल भयो, अब अश्वमेध यज्ञ गरौँ। सर सामग्री तयार गर। महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाई ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दशदिक्पाललाई निमन्त्रणा गर्न पठाऊ। आफ्ना स्वामी दक्ष प्रजापतिबाट यस्तो आज्ञा भएपछि विरणीले सम्पूर्ण सामग्री तयार गरिन्। श्री महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाई ब्रह्मा विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सरा दश दिक्पाललाई निमन्त्रणा पठाइयो। दक्ष प्रजापतिका सबै छोरी ज्वाई देवताहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा हवन गर्न भनी नाना द्रव्य लिए आउँदा भए। दक्ष प्रजापतिले सबैतिर शिष्टाचार गरे। सुदिनमा अश्वमेध यज्ञ पनि आरम्भ गर्दा भए। कस्तो यज्ञ भने नन्दी भृङ्गी चतुष्टी योगिनी भूत प्रेत पिशाच प्रमथ गणले संयुक्त भई जसरी शिववस्था शोभायमान देखिनुहुन्छ, त्यस्तै गरी 33 कोटी छोरी 33 कोटी ज्वाई ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार पहिरी नाच गान वाद्यवादन गरी मङ्गल गीतका निमित्त पूर्ण कलशसहित यज्ञ गर्दा शोभायमान देखिएका थिए। यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरिरहेका बेला नारद ऋषिले को आए को आएनन् भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लाग्नुभयो। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व दैत्य नाग अप्सरा सबैलाई देख्नुभयो, तर महादेव र श्री सतीलाई देख्नु भएन। बिना महादेव दक्ष प्रजापतिको यज्ञ कसरी सम्पन्न होला? निम्ता गर्न बिर्से कि क्या हो? विचार गरी हेरौँ भने तत्काल नारद ऋषि दक्षको यज्ञदेखि अन्तर्ध्यान भई कैलाश पर्वततिर जानुभयो। उता कैलाशमा भने महादेवले सतीदेवीलाई भन्दै हुनुहुन्थ्यो, हे प्रिया,
आज हामी दुईजना जुवा खेलौँ आऊ। सतीदेवीले हवस् भनी पासा ल्याउनु भयो र दुवैजना जुवा खेल्न लाग्नुभयो। जुवा खेल्दा खेल्दा सतीदेवीले जित्नु भयो र महादेवलाई गिज्याउन लाग्नुभयो। त्यसपछि शिवजीले रिसाउँदै आफ्नो झोली पनि जुवामा थाप्नुभयो। सतीदेवीले त्यो पनि जित्नुभयो। महादेवले फेरि त्रिशूल डमरू थाप्नुभयो, त्यो पनि सतीदेवीले नै जित्नुभयो। महादेवले नागरूपी गहना थाप्नुभयो, त्यो पनि सतीदेवीले नै जित्नुभयो। यसै बेला दक्ष प्रजापतिको यज्ञको निम्तो मान्न देवताहरू विमानमा चढी खेल्दै जान लागेका देखिन्थे। तिनीहरूलाई सतीदेवीले देखेर महादेवसँग भन्न लाग्नुभयो, हे प्रभु, ती जानेहरू को हुन्, कहाँ जान लागेका हुन्, आज्ञा गर्नुहोस्। सतीदेवीले यसो भन्दा महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमीलाई यसमा के उत्सुकता पर्यो? हामीहरू त अहिले जुवा खेल्न लागेका छौँ, आफ्नो काम गरौँ, जो जहाँ सुकै जाओस्। महादेवबाट यस्तो आज्ञा भएपछि सतीदेवीले मनमा चिन्ता गरी चुप लाग्नुभयो। जुवा खेल्ने क्रममा महादेवले हाँस्दै मुकुट पनि थाप्नुभयो, त्यो पनि सतीदेवीले जित्नुभयो र आज्ञा भयो, हे प्रभु, हजुरका सबै सामानहरू मैले जितिसकेँ, अब के थाप्नुहुन्छ? सतीदेवीको यस्तो कुरा सुनेर महादेवले आज्ञा गर्नुभयो, हे प्रिय, अब मेरो शरीर जुवामा थाप्छु। महादेवको यस्तो आज्ञा सुनेर सतीदेवीबाट आज्ञा भयो, हे प्रभु, हजुरको शरीर त अघि पनि पछि पनि मेरै हो, मैले हारेँ भने हजुरको शरीरको सट्टा कुन वस्तु चढाउँला? यो ब्रह्माण्ड संसारमा हजुरको शरीरको सट्टा दिने अनुसारको अर्को वस्तु केही पनि छैन। फेरि हजुरको शरीर जुवा खेलेर मैले जित्दै मेरो गराउनु पर्दैन। जुन दिन मेरा मातापिताले हजुरको हातमा तिलको समेत राखे, कन्यादान दिनुभएको थियो, त्यस दिनदेखि हजुरको शरीर मेरो तथा मेरो शरीर हजुरको भइसक्यो। हजुरको सबै थोक मेरो एवं मेरो सबै थोक हजुरको हो, यसमा केही पनि फरक छैन। हजुरको शरीर जुवामा थाप्नु पर्दैन। सतीदेवीले यसरी बिन्ती गर्दा महादेव अति खुसी भएर आज्ञा गर्नुभयो, हे सती, तिमी धन्य रहेछौ। तिम्रो जस्तो बुद्धिमती अरू हुन सक्दैनन्। यति भनेर जुवा खेलिसकेपछि दुवैजना शिवशक्तिले मिठा मिठा कुरा गरी सुखपूर्वक कैलाशमा रहन लाग्नुभयो। हे अगस्त मुनि, ठिक त्यसै बेलामा नारद ऋषि दक्ष प्रजापतिको यज्ञबाट कैलाशमा आइपुग्नुभयो। श्री महादेव र सतीदेवी दुवैको चरणमा साष्टाङ्ग प्रणाम गर्दै अगाडि खडा हुनुभयो। श्री महादेव कस्ता भने जटाको मुकुट बनाएर धारण गर्ने, बाघको छालाको पटुका बाँध्ने, हात्तीको छाला ओढ्ने, शरीरमा भस्म लेपन गरी ठाउँ ठाउँमा बासुकी नाग र सर्पको गहना लगाउने, नरमुण्ड माला गलामा पहिरी सतीदेवीलाई काखमा लिने, कोटी सूर्यको जस्तो तेजिलो जाजल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी बोक्सी आदिलाई आफ्नो द्वारमा राखी विराजमान भइरहनु भएको हुनुहुन्थ्यो। यस्ता महादेवलाई नारदले देखेर मनमा अति हर्षित भई बारम्बार चरणमा दण्डवत गर्नुभयो। यस्ता तरहले नारद ऋषिले भक्ति गरेको देखि महादेवले मनमा आनन्द मान्दै खुसीले गदगद भई हाँसेर आज्ञा गर्नुभयो, हे नारद मुनि, हजुरदेखि मेरो मन अति आनन्द भयो, के वर माग्नुहुन्छ? श्री महादेवले आज्ञा गरेको सुनि नारदजीले केही भन्न नसके, उभी मात्र रहनुभयो। फेरि श्री महादेवले के कारणले यहाँ आउनुभयो भन्नुहोस्। यसपछि नारदजीले बिन्ती गर्नुभयो, हे प्रभु, अन्य वर के मागौँ? सदाकाल हजुरको ध्यान भक्तिमा मेरो चित्त लागिरहोस्। हे परब्रह्म, म यहाँ आएको कारण बिन्ती गर्दछु, सुन्नुहोस्। हजुरका ससुरा दक्ष प्रजापतिको चरणमा घरमा अश्वमेध यज्ञ छ। दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा स्वर्गमर्त पाताल तीन भुवनका स्त्री पुरुष सहित देवता ऋषि यक्ष गन्धर्व दैत्यनाग अष्टवसु दक्ष दिक्पाल ब्रह्मा तथा विष्णु सहित सबै देवताहरू स्त्री पुरुषहरू सहित भएर यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा न प्रदक्षिणा गरी हेर्दा हजुरहरू शिव र शक्तिलाई देख्न सकिनँ। अरू सबै देवताहरू आफ्ना अङ्गसहित यज्ञमा बसेर खाइपी खुसीले रहेका छन्। यज्ञका मुख्यकर्ता हजुरलाई दक्ष प्रजापतिले किन डाकिनन्? मेरो मनमा यस्तो कौतूहलता सिर्जना भयो र विस्मित भए हजुरहरूलाई यस कुराको बिन्ती गरौँ भनी म यहाँ आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ मैले केही बुझ्न सकिनँ। नारद मुनिले सतीदेवी र शिवजी समक्ष यस्तो बिन्ती गरेको सुनि सतीदेवीले आफ्नो अति अपमान भएको ठान्नुभयो। यसपछि त्रैलोक्यनाथ श्री महादेव महारुद्रसँग भन्नुभयो, हे जगदीश्वर नारायण आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा, फेरि मेरा बहिनीहरू एवं 10 दिक्पाल सबैलाई डाक्दा हाम्रा मातापिताले हामी दुईलाई किन डाकेनन्? यस्तो भनी बिन्ती गर्दै अति विलाप गरी आँखाबाट आँसु बहाए दुःख मान्नुभयो। यस्ता प्रकारसँग सतीदेवीले विलाप गर्दा महादेवबाट आज्ञा भयो, हे प्रिय, दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ, त्यसैले डाकेनन् र अरू देवताहरू गए जान देऊ। तिमी र म यहीँ बसौँ, यस कुरामा तिमीले अपमान मान्नु पर्दैन। तिम्रो म छँदैछु, त्यसको यज्ञमा गएर के पाउनु छ र नगए पनि के होला? यस्तो भनी शिवजीले
नबुझाउँदा पनि नमानी सती देवीले भन्नुभयो, हे स्वामी, हजुरबाट यस्तो आज्ञा भए पनि म एकपटक नारदजीसँग मेरा मातापिताको घरमा भएको यज्ञमा गई चाँडै फर्केर आउनेछु। यसरी माता सती देवीले ज्यादै ढिपी गरी महादेवका पाउमा पर्नुभयो। महादेवबाट फेरि आज्ञा भयो, हे सती, यस्तो हट नगर। आफ्नो मनमा विशेष रहे कि तिमी त्यहाँ गएपछि अपमानित हौली, किनभने नडाकेको ठाउँमा गएमा अपमान हुन्छ, त्यहाँ जाने काम नगर। यस्तो भने शिवजीले बुझाउँदा पनि सतीदेवीले नमानी कैलाशबाट नारदसँग दक्षको यज्ञमा आउन लाग्दा शिवजीले सतीदेवीलाई आफ्ना 60,000 शिवसेना साथ लगाई नन्दीमा सवार गराई पठाउनुभयो। नारदजी र शिवगणको साथ ले सतीदेवी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा पुग्नुभयो। आफ्ना पिता दक्ष प्रजापति र माता बिरणीलाई नमस्कार गर्दै सतीदेवीले धेरै चित्त दुखाई आँखाबाट आँसु खसाली मङ्गल वचनले भन्नुभयो, हे पिता, हे माता, तपाईँको यज्ञमा मलाई किन खबर दिनुभएन? के म तपाईँकी छोरी होइन? के मैले के बिराएँ? मेरा स्वामीले तपाईँहरूलाई के नराम्रो गर्नुभयो? विष्णु आदि 33 कोटी देवता, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दिक्पालका स्त्री पुरुष सबै डाकिए, हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञमा यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि महादेव नै हुनुहुन्छ। हे अगस्त मुनि, देवताका नायक पनि उहाँ नै हुनुहुन्छ। फेरि सृष्टि स्थिति सम्हार गर्ने पनि श्री महादेव नै हुनुहुन्छ। हे पिता, महादेव नभई यज्ञ गरेको धर्म हुँदैन। यज्ञका कर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? यो यज्ञले तपाईँको जय कसरी होला? अब चाँडै श्री महारुद्रलाई निमन्त्रणा पठाउनुहोस्, त्यसपछि तपाईँको यज्ञ पूर्ण होला र फल पनि मिल्ला। हे पिता, शङ्कर बिना अशङ्कर गरी तपाईँले गर्नुभएको यो यज्ञको केही अर्थ छैन। के यो ब्रह्माण्डमा दुईजना शङ्कर भए कि के हो? आज्ञा गर्नुहोस्। सतीदेवीको यो कुरा सुनेर दक्ष प्रजापतिले भन्नुभयो, हे पुत्री सतीदेवी, तिमी दुःख नमान, किनभने तिम्रा पति महादेव यो यज्ञमा राख्न योग्य छैनन्। फेरि 33 कोटी देवता, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य अप्सरा नाग सबै स्त्री पुरुषसहित अनेक रत्नमणि माणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी विचित्र वस्त्र लगाई वेद पारायण गरी नाना मङ्गल यात्रा गरी गन्धर्व गीत गाउने अप्सराले नाच्ने यस्ता ठाउँमा त्यो घिनलाग्दो महादेवलाई कसरी बोलाउनु? हे पुत्री, तिम्रो स्वामी के कामको छ र? खरानी घसी बाघको छाला कम्मरमा बाँधी हात्तीको छाला ओढी बिस भाङ धतुरो खाई राता राता आँखा गरी जे मनमा लाग उसै गर्ने तिम्रो स्वामी हो। फेरि महादेव भई जटाको मुकुट बाँध्ने, सर्पको गहना लगाउने, मुण्डमाला लगाई दाहिने हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल समाई भूत प्रेत पिसाच अघि पछि राखी दिगम्बर भएर जहाँ मन लाग्यो त्यहीँ पाउ राख्ने तिम्रो स्वामीको यहाँ कुनै काम छैन भन्दै नाना प्रकारले दक्ष प्रजापतिले महादेवको निन्दा गर्नुभयो। फेरि भन्न निन्दा गर्दै फेरि थप्नुभयो, महादेव भएर जहाँ मन लाग्यो त्यहीँ हिँड्ने र लाज पनि नमान्ने यस्तालाई अनेक देवकन्या, गन्धर्वकन्या, नागकन्या, फेरि तिम्रा बहिनीहरू र 33 कोटी देवताहरूले युक्त भएको यस्तो पवित्र ठाउँमा कसरी त्यस्तो देख्दैमा अशोभायुक्त दिगम्बर भेषयुक्त महादेवलाई बोलाउनु? हे पुत्री, तिमीलाई मात्र बोलाउन पठाऊ भने त्यो समेत पछि लागेर आउला भन्ने डरले तिमीलाई समेत नबोलाएको हुँ। अब न सुर्ता नमान। हे पुत्री, तिमीले मेरो सेवा पनि गरेकी थियौ, अपराध पनि केही गरेकी छैनौ। तिम्रो स्वामी त्यस्तै हुनाले नडाकेको हुँ। फेरि तिमीले सृष्टि स्थिति सम्हार गर्ने महादेव हुन्, यज्ञका भोक्ता र फल दिने पनि उनी हुन् भन्यौ। त्यसो होइन, त्यो त अब न तिम्रो अज्ञानता मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुखी ब्रह्मा हुन्, स्थिति र सम्हार गर्ने पनि नारायण नै हुन्। त्यो महादेव कहाँको देवता हो र त्यसलाई नबोलाउँदा यज्ञ कसरी अशुद्ध होला? तिम्रो स्वामी महादेवलाई कस्तै भए पनि म यज्ञमा बोलाउने छैन, त्यस्ताले मेरा यज्ञमा के बर देला? 33 कोटी देवता, ब्रह्मा विष्णु जस्ता महान देवताहरू आएका छन् भने मेरो यज्ञ कसरी निष्फल होला? यस्ता प्रकारले दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचन बोलेको सुनि सतीदेवीले सहन नसकी राता राता आँखा पारेर सर्पको झैँ सुस्केर हाल्दै दाराकिटी रिसले उठ्नुभयो। अनि जगदीश्वरी सतीले भूमिमा लात्ताले हान्दै यज्ञमा हेरेर आफ्ना छातीमा मुड्की बजार्नुभयो र शिव शिव भन्दै श्री महादेवको नाम उच्चारण गर्नुभयो र अन्त्यमा दक्षको यज्ञ कुण्डमा नै हाम फालेर आफ्नो प्राण त्याग्नुभयो। तत्पश्चात भगवती सतीदेवी आफ्नो निज रूप भुवनेश्वरीमा परिणत हुनुभयो र आफ्नो लोकमा जानुभयो। पछि विष्णु आदि देवताहरूले स्तुति गर्दा मात्र हिमालय पर्वतकी श्री मेनकाका गर्भमा बास लिन आउनुभएको हो। जय जय श्री स्कन्द पुराणे महेश्वर खण्डान्तर्गत केदार खण्डे माघमात्मी कुमार अगस्त सम्वादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा सतीदेवी यज्ञ प्रवेश नाम षष्ठोध्याय ओम उपनयतु मङ्गलम्।
సకల జగన్మంగళాలయ శ్రీమాన్ దినకర కిరణ నివోదిత నవనలిన దళ నివేక్షణ కృష్ణ కాళే వర్షతు పర్జన్య పృథివీ సస్య శాలినీ దేశోయం క్షోభరయితో బ్రాహ్మణా సంతు నిర్భయా అపుత్రా పుత్రిణా సంతు పుత్రిణా సంతు పౌత్రిణః నిర్ధనా సధనా సంతు జీవంతు సరదాం సతం తత్రైవ గంగా యమునా చ తత్ర గోదావరీ సింధు సరస్వతీ చ తీర్థాణి సర్వాణి వసంతి తత్ర యత్రాచితోదార కథా ప్రసంగ యా కుందేందు తుసార హార ధవళ యా శుభ్రవస్త్రావృత యా వీణా వరదండ మండితకర యా శ్వేత పద్మాసనా యా బ్రహ్మాచ్యుత శంకర ప్రవృతిర్ దేవై సదా వందిత సా మాం పాతు సరస్వతీ భగవతీ నిశేష జాడ్యాపహ కాయేన వాచా మనసేంద్రియైర్వా బుద్ధ్యాత్మనా వా ప్రకృతి స్వభావాత్ కరోమి యద్యత్ సకలం పరస్మై నారాయణాయేతి సమర్పయేతత్ శ్రీ స్వస్థాని పరమేశ్వర్యై నమః శ్రీ స్వస్థాని పరమేశ్వర్యై నమః హరయే పరమాత్మని నమః ఆజకు షష్ఠాధ్యాయకు కథ అంతర్గత హామీలే దక్షకు యజ్ఞ ర దక్ష యజ్ఞమా శ్రీ సతీదేవీలే ప్రాణత్యాగ గరేకా ప్రసంగహరు ప్రస్తుత గర్యౌం హామీలే నియమిత రూపమా శ్రీ స్వస్థానీ వ్రత కథ వాచన గరిరహెకా ఛౌ తపాయీలాయ హామ్రో కార్యక్రమ కస్తో లాగ్దై ఛ కృపయా సల్లాహ సుజావ ర ప్రతిక్రియాకా సాథ సాథే హరేక్ పల్ టెలివిజన్ సబ్స్క్రైబ్ గర్న నబిర్సను హోలా ఆజ భని బిదా హున చాహన్ఛు నమస్కార్.